उपसभामुख इन्दिरा राणा मगरलाई मानव तस्करी गर्न खोजेको गम्भीर आरोप लागेको छ। उनीमाथिको आरोपले कार्यव्यवस्था परामर्श समिति प्रतिनिधि सभाको बैठक हुँदै संसदीय समितिमै प्रवेश पाएको छ। अपरिचित पाँच व्यक्तिको अन्तर्वार्ताको समय अघि सारिदिन उपसभामुख राणाले लेखेको पत्र नै सार्वजनिक भएको भन्दै राणामाथि गम्भीर प्रश्न उठेको हो। कङ्ग्रेस र एमाले उनीमाथि छानबिनको माग राख्दै गर्दा माओवादी केन्द्र र रासोपाले त्यसको बचाउ गरेका छन्। अझ अचम्म त के छ भने यो प्रकरणमा स्वयं उपसभामुख नै लगातार बोली फेरिरहेकी छन्। राणामाथि लागेको यो गम्भीर आरोपको विषय प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको छ। समितिमा बोल्ने अधिकांश सांसदहरूले आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै राणामाथि छानबिन गर्न माग गरेका छन्। बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताएकी छन्। उपसभामुखमाथि प्रश्न उठ्नुले सांसदहरूको शिर निहुरिएको उनको भनाइ थियो। साथै नेउपानेले छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनुपर्ने र दोषी देखिएमा कानुनी कठघरामा उभ्याउनु पर्ने पनि बताइन्। एउटा मान्ने उपसभामुख भइसकेपछि उहाँ हाम्रो नेतृत्व हाम्रो अभिभावक हो। उहाँले एकजना मान्छे उहाँले आफ्नो विज्ञप्तिमा भन्नुभएको छ, त्यो मैले बनाएर भनेको होइन। एकजना मान्छे चाहिँ उहाँले चिनेको छु, अन्यलाई चाहिँ मैले चिनेको छैन। एकजना मेरो साइकल चलाउने साथी हो भन्नु, चारजना नचिनेको मान्छेलाई भिसाको लागि उहाँले भिसा प्रिडेट लिनको लागि उहाँले अनुरोध गरेर लेटर पठाउनु, यहाँसम्म पनि ठिक छ। उहाँले भन्ने बेलामा लेटर दुरुपयोग गर्नु हुँदैन, तर उहाँले जसरी करुणा भाव जागेर एउटा गरिब बाहिर जान्छु भन्ने क्रममा मेरो सहयोगी भन्नुभएको छ एक ठाउँमा, तर सहयोगी पनि रहेनछ। हेर्दै गर्दाखेरि सहयोगी पनि देखेन, त्यो संस्थामा काम गर्ने व्यक्तिहरू पनि देखिएन त्यो। त्यस्तै नेकपा एमालेका सांसद वासुदेव घिमिरेले उपसभामुखको विषय सिङ्गो संसदसँग जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताएका छन्। दोषी देखिएमा कानुनी कारवाही गर्नुपर्ने उनको माग छ। सम्मान्य सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि बैठक राख्न चाहन्छु। धन्यवाद। यस्तै भनाई एमालेकै सांसद रघुजी पन्तले पनि राखेका छन्। उपसभामुख राणाको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी समेत आएको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिएर समितिले कदम चाल्नु पर्ने उनको भनाइ छ। अब हामी कहाँ निवेदन पनि छ, अब यसमा आजै त होइन, तर यसलाई के गर्ने, अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन, अब उपसभामुख हुनुहुन्छ त्यसरी किन यसरी गर्यो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने कुन स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ, त्यो ढङ्गले के गर्न सकिन्छ, यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो। चार पुरुष र एक महिला सहित पाँच अपरिचित व्यक्तिको भिसा अन्तर्गतको मिति अगाडि सारिदिन अमेरिकी दूतावासलाई चिठी लेखेर विवादमा मुछिएकी उपसभामुख राणा विरुद्ध प्रश्न उठेको हो। अझ अचम्मको कुरा त के छ भने यो प्रकरणमा उपसभामुखले दैनिक जसो बोली फेरिरहेकी छन्।